प्रचण्डजीले अस्तिकै तपाईँले याद गर्नुभयो संसदभित्र बोल्दै गर्दाखेरि अलिकति बढी माया प्रेम हामीतिर यसो होइन यो चलिरहेको छ त्यहाँभित्र फेरि कसले कसले कतिखेर माया प्रेम देखाउँछ तपाईँले याद गर्नुभयो भने उसले के सोचिरहेको थाहा पाइहाल्नुहुन्छ त्यो एक महिना दुई महिना अगाडिसम्म चाहिँ सबभन्दा खराब नेपाली कङ्ग्रेस अनि तिन तिन चार महिनापछि त्यही रोस्टममा त्यही लुगा लगाएर लुगा पनि त्यही लगाएर आउँदै गर्दाखेरि चाहिँ पार्टी बरू काङ्ग्रेस चाहिँ ठिक हो यो चाहिँ खराब हो भनेर भन्ने अवस्था छ। आङ्गेल शेर्पाले एउटा महत्त्वपूर्ण कुरा के राख्नुभयो भने तर त्यो जेसुकै कुराहरू गरेको भए तापनि बिपीले आफूले गरेको निर्णयलाई त्यसको औचित्य मैले यस कारणले गर्दा यो निर्णय गरेँ, जनमत सङ्ग्रहमा जाने निर्णय गरेँ पनि यस कारणले गर्दा गरेँ, जनमत सङ्ग्रहको पराजय स्वीकार गर्ने निर्णय गरेँ यस कारणले गर्दा गरेँ, नेपाल आउने निर्णय गरेँ पनि मैले यस कारणले गर्दा गरेँ, हतियार उठाउने निर्णय गरेँ हतियार बिसाउने निर्णय गरेँ मैले यस कारणले गर्दा गरेँ, किनकि म नेता हो, म नेता भएकोले मैले नै यसको जिम्मा लिनुपर्छ भन्ने कुरा बिपी कोइरालाको सन्दर्भमा सधैँभरि रह्यो। आज सायद आजको राजनीतिक सन्दर्भमा पनि हामीले खोज्ने कुरा त्यही नै होला। हामीले भर्खरै एउटा निर्णय गऱ्यौँ कि नेपाली कङ्ग्रेसको को पार्टीको सभापतिले पार्टीको नेतृत्वले एउटा निर्णय गरेको छ, पार्टीले एउटा निर्णय गरेको छ कि हामी यो बेलामा यो यो कारणले गर्दाखेरि हामी नेपाल कम्युनिस्ट पार्टी एमाले जो संसदको हाम्रो प्रतिस्पर्धी पनि हो, जो संसदको हामी सँगसँगैको अर्को हाम्रो जत्तिकै साइज भएको अर्को दल पनि हो, जोसँग हामीले भोलि प्रतिस्पर्धा पनि गर्नुपर्नेछ। आजको दिनमा चाहिँ हामीले विशिष्ट अवस्था भएकोले हामी सत्ताको साझेदारी गर्छौँ भन्ने निर्णय गरिसके पछाडि अब यो निर्णय किन गऱ्यौँ भन्ने कुरा भन्ने मात्र होइन त्यो गरेको कुरालाई पुष्टि गर्ने काम पनि हाम्रो हो। हामीले गर्न सक्यौँ भनेदेखि भने आज हामीले चाहिँ बिपी कोइराला हुनुभएको भए के गर्नुहुन्थ्यो होला भन्ने सन्दर्भमा हामीले गरेको कुराले बल्ल त्यसलाई चाहिँ पुष्टि गर् त्यसलाई जस्टिफाई गर्छ भन्ने आज उहाँले उठाउनु भएको अर्को एउटा महत्त्वपूर्ण सन्दर्भ छ। म यसमा दुई छोटो गरी कुरा राख्छु र आफ्नो कुरा टुङ्ग्याउँछु। म त यो माओवादी र एमाले मिलिसके पछाडि माओवादी एमाले यो त्यसै गरिकन घन्टी बन्टी सबै मिलेर सरकार चलाउन अहिले 2084 सालसम्म हामी थपक्कसँग प्रतिपक्षमा बस्नुपर्छ भन्ने नै मेरो सोच थियो र मेरो सोच पनि त्यही थियो र त्यही बाटो हिँड्छ भन्ने पनि थियो, त्यो बाटो हिँडोस् भन्ने पनि थियो। अहिले मजाले 2084 प्रतिपक्षमै बसौँ, उहाँहरूले नै चलाउनुहोस् सरकार, हामी प्रतिपक्षमा बसेर पार्टीलाई सङ्गठित गरौँ, जनताको मुद्दासँग जोड्यौँ पार्टीलाई र यस्तो अवस्था बनाऊ कि त्यसपछि हामी कोहीसँग पनि नटाँसिकन वा अरू सबै टाँसिएर जोडिएर एउटै भएछन् भने पनि त्यसलाई परास्त गर्न सक्ने पार्टीको साङ्गठनिक वैचारिक ताकत निर्माण गर्नुपर्छ भन्ने नै मेरो आफ्नो सोचाइ थियो। तर यो मेरो पनि थियो होला अरूको पनि थियो होला, हामीले आफ्नो सोचाइहरू हुने नै भए, स्वाभाविक कुराहरू भए। तर एउटा यस्तो परिस्थिति बन्यो, यो परिस्थितिको बारेमा भोलि अरू पनि कुराहरू पटाक्ष हुँदै जालान्, तर मलाई मेरो आफ्नो कुरा चाहिँ मैले नजिकबाट नेपालको राजनीतिलाई अहिले एउटा जिम्मेवारी भएको हुनाले गर्दा छाम्ने नेताहरूको पनि विषयवस्तुलाई नजिकबाट हेर्ने मैले जुन एउटा अवसर प्राप्त गरेँ वा गरिरहेको त्यसको आधारमा म के भन्न सक्छु भने अहिले पछिल्लो समयमा म सबैलाई सधैँभरि झुक्क्याउन सक्छु भन्ने भ्रम पुष्पकमल दाहाल प्रचण्डले नपाल्नु भएको भए अहिले यतिखेर यो सरकारहरू बदलेर नयाँ सरकार बन्दैन थियो। पुष्पकमल दाहाल प्रचण्ड उहाँ नेकपाको माओवादीको अध्यक्षजीको एकदमै धेरै बढी यो चकचकको कारणले गर्दाखेरि नै एउटा यो परिस्थिति निर्माण भयो, यो परिस्थिति आयो, यो परिस्थितिमा कङ्ग्रेस र एमालेको बिचमा एउटा साझेदारी निर्माण भयो। अब यो किन भयो भन्ने बारेमा पनि अथवा हामी के चाहन्थ्यौँ भन्ने बारेमा पनि त्यो चरण पनि सक्यो। अब मेरो चाहना के थियो, मेरो प्राथमिकता के थियो, कसको के थियो भन्ने सक्यो। आजको रियालिटी के हो भने नेपाली कङ्ग्रेस पार्टीले नेकपा एमालेसँग एउटा समझदारी गरेको छ, त्यो समझदारीको आधारमा हामी सत्तामा छौँ। यो अब यसको पुष्टि हाम्रो एक्सनबाट हुनुपर्छ, हाम्रो कामबाट हुनुपर्छ। हामीले किन गर्यौँ, भोलि प्रधानमन्त्रीले देशको नाममा सम्बोधन गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दा अहिले धेरै कुरा भन्ने कुरा उपयुक्त नहोला किन उहाँले नै भन्नुहोला, भोलि प्रधानमन्त्री हाम्रो समर्थनमा बन्ने प्रधानमन्त्रीले भोलि राष्ट्रको नाममा अथवा विश्वासको मत लिँदै गर्दा संसदमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि यो यतिवटा बुधाको बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो, सात बुधाको बिचमा भनेर भनिरहेको छ। अब यी सात बुधा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु, किन हामीले त पढ्यौँ त्यसलाई, पढेकै आधारमा हामीले पार्टीभित्र निर्णय गऱ्यौँ, तर त्यो पढेकै आधारमा निर्णय गरेको हुनाले गर्दाखेरि कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भन्ने हामीले सोच्यौँ र स्वयं त्यसको एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री बन्नुभएको हुनाले गर्दा उहाँको जिम्मेवारी पनि हो एउटा अवसर पनि हो र मलाई त्यो विश्वास पनि छ। र त्यसैको आधारमा हामीले दुईवटा तिनवटा कुरा हामीले अहिले गर्नुपर्ने कुराहरू छन्। पहिलो कुरा हामीले स्थिरता दिन्छौँ भनेर चाहिँ हामीले त्यो बुधाहरूमध्ये एउटा बुधा के भन्यो भने नेपालमा सरकारहरू असाध्यै धेरै बदलिए, ती सरकारहरू बदलेको कारणले गर्दाखेरि चाहिँ हामी दुईवटा पार्टी मिलिसकेपछि अब 84 सालसम्म हामी तलमाथि गर्दैनौँ भनेर भन्यौँ। र त्यसमा हामीले स्पष्टसँग के भनेका छौँ भने एउटा चरणसम्म नेकपा एमालेको अध्यक्षको नेतृत्वमा सरकार रहन्छ, त्यसपछि नेपाली कङ्ग्रेस पार्टीको सभापतिको नेतृत्वमा सरकार रहन्छ। अब मनमा यसो कुराकानी गऱ्यौँ, सबैको मनमा संशय छ। अहिले यहाँ भाषणमा हामीले एउटा कुरा भन्यो भने पनि यसो बाहिर कोठा निस्किसकेपछि अनि छोड्छ त भोलि भनेको बेलामा छोड्छ त, ठ्याक्क हुन्छ त भन्ने सबैको मनमा छ, हुन्छ होला त भन्छ। संसदमा त्यो ताली ठोकिराख्ने मनमा पनि खोइ हुन्छ, हुने हो कि नहुने हो भन्नु त भने, किनभने एकले अर्काले यतिपल्ट ढाँटिसकिएको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई छक्काएको छ, उसले छक्काएको छ,
म त त्यो पार्लियामेन्ट यसो अगाडि बस्दै गर्दाखेरि मेरै आँखा अगाडि अहिलेको त्यो हस्ताक्षर गर्ने मानिसहरूको त्यहाँ चाहिँ हामी नै त्यहाँ गइसके पछाडि पनि यसो ढाँटेको गरेको चाहिँ 15-16 पटक कुदो रहेछ उसले उसलाई ढाँटेको अनि त्यो झुकिँदो रहेछ पहिला उसले मलाई ढाँटेको कि मैले उसलाई ढाँटेको उसले ढाँटेको भनेर झुकिने थिएँ आफै अल्मलिने भएको यस्तो स्थिति यो स्थितिमा हामीहरू दुईवटा पार्टी अहिले यहाँ आएको अवस्था छ अब यो तहको अविश्वास हस्ताक्षर गर्नेमा पनि अविश्वास छ त्यो हस्ताक्षरको ठिक हो भनेर निर्णय गर्नेमा पनि अविश्वास छ सबै भएको र हप्ता दुई हप्तामा आएर संसदको मञ्चमा अथवा कहीँ न कहीँ आएर अघिल्लोपटक तपाईँले याद गर्नुभएको छ कि सानो केही कुरा भयो भने प्रचण्डजीले चाहिँ होइन हामी ठिक छौँ हामी एक छौँ भनेर भनिराख्नु पऱ्यो जुन परिस्थिति परिवेश बनेको हो पहिलो कुरा यो सरकार वा हाम्रो अहिले बिचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन अहिले दुई वर्ष एमालेको अध्यक्षजीको नेतृत्वमा सरकार चलाउने भनेर जुन भनिएको छ हाम्रो कारणले हामीले चकचक गरेर हामीले लोभ गरेर हामीले यताउता हात लम्काएर यो दुई वर्ष उहाँले सरकार चलाउने कुराहरूको सन्दर्भमा कहीँ पनि हाम्रो कारणले गर्दा तलमाथि हुँदैन यो कुरा फेरि पछिल्लो समयमा हामीले प्रमाणित गरेर आएका छौँ तपाईँहरूले सम्झाउनु भएकै होला ओलीजीले केही समय अगाडि प्रचण्डजीलाई विश्वासको मत दिने बेलामा संसदको रोषसम्म उभिएर हाम्रो सभापतितर्फ देखाउँदै पानी नचल्ने भनेर जस्तै तपाईँले चाहिँ यहाँभित्र आएर अहिले वचन पनि नचल्ने बोली पनि नचल्ने तपाईँहरू मेरो बिचमा कुराकानी पनि गर्न नहुने भनेर भन्नुभएको सन्दर्भ एउटा तपाईँहरूले पक्कै पनि उहाँको भाषा हो मेरो भाषा होइन तपाईँहरूले पक्कै पनि सम्झाउनु भएको छ त्यसको आशय के थियो भने तपाईँ प्रचण्डजीसँगको सम्झौतामा बसिसके पछाडि बिचमा मैले यो सरकार बदल्नुपर्छ भन्ने कोसिस गरेँ तपाईँलाई केही नेतृत्वमा सरकार बनाउन पनि मैले प्रस्ताव गरेँ तर तपाईँ मान्नु भएन किन मान्नु भएन भने मैले एकपटक प्रचण्डजीसँग लिखित सम्झौता पार्टीको तर्फबाट गरिसकेपछि म प्रधानमन्त्री हुन्छु भने पनि म सम्झौताबाट तलमाथि गर्दिनँ भनेर तपाईँले भन्नुभयो यसको आशा सारेँ यो पटक पनि त्यही अहिले चाहिँ प्रचण्डजीले अस्तिकै तपाईँले याद गर्नुभयो संसदभित्र बोल्दै गर्दाखेरि अलिकति बढी माया प्रेम हामीतिर यसो होइन यो चलिरहेको छ त्यहाँभित्र फेरि कहिले कतिखेर माया प्रेम देखाउँछ तपाईँले याद गर्नुभयो भने उसले के सोचिरहेको थाहा पाइहाल्नुहुन्छ त्यो एक महिना दुई महिना अगाडिसम्म चाहिँ सबभन्दा खराब नेपाली कङ्ग्रेस अनि तिन चार महिनापछि त्यही रोस्टममा त्यही लुगा पनि त्यही लगाएर आउँदै गर्दाखेरि चाहिँ पार्टी बरू काङ्ग्रेस चाहिँ ठिक हो यो चाहिँ खराब हो भनेर भन्ने अवस्था छ त्यसैले यो यसमा हामी कुनै अलमलमा नेपाली कङ्ग्रेस पर्दैन र नेपाली कङ्ग्रेस पार्टीले यो पटक जे लिखित समझदारी गरेको छ त्यसमा तलमाथि केही पनि गर्दैन यो यस्तै अपेक्षा हामी नेकपा एमालेबाट पनि गर्छौँ यो हाम्रो प्रतिको दलहरूप्रतिको नेताहरूप्रतिको विश्वसनीयता ठुलो परीक्षामा छ यो पटक नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचको जुन हस्ताक्षर गरिएको छ सरकार आलोपालो चलाउने यो गर्ने भन्ने कुरा यो तलमाथि हुँदै गर्दाखेरि यो अन्तिम भने पनि हुन्छ किन त्यसपछिको हाम्रो जेनेरेसन आउँछ मैले जेनेरेसन भनेको खालि पुस्ताको उमेरको कुरा गरेको होइन पार्टीभित्र अहिले हाम्रो सभापति हुनुहुन्छ उता ओलीजी हुनुहुन्छ अध्यक्ष रहनु भएको उहाँहरूले हस्ताक्षर गर्नुभएको एकअर्का मैले अघि भनिसकेँ एकअर्कालाई यति धेरैपटक धोकाधडी भएको कुरा भइसकेको छ कि मानिसहरूको मनमा संशय छ तर यो उहाँहरूले प्रमाणित गर्नुपर्छ काङ्ग्रेसको तर्फबाट हामी गर्छौँ नेकपा एमालेको तर्फबाट गर्ने काम उहाँहरूको हो यसले एउटा कुरा यो विश्वसनीयताको कुरा हो त्यसपछिको कुरा भनेको स्थिरता त भयो होला सरकार बदलिएन ल महिना महिनामा सरकार बदलिएन महिना महिना विश्वासको मत लिनु परेन तर नागरिकले चाहिँ लाभ के पाउँछन् त 30 वर्ष नेपालमा स्थिरता थियो नि त्यो स्थिरता भनेको पञ्चायतको स्थिरता हो नि हेर्नुहोस् जतिखेर नेपालमा पञ्चायतको राजा महेन्द्रको शासन थियो त्यो बेलामा जेनरल पार्क भन्नेको शासन थियो कोरियामा महेन्द्र राजा र वीरेन्द्र राजाको शासनको 30 वर्ष नेपाल संसारमा सबैभन्दा कम आर्थिक प्रगति गर्ने देशमध्ये पऱ्यो 30 इयर्स 30 वर्ष 30 वर्षको स्थिरता हो भने स्थिरता भनेको के हो भने सिस्टमको स्थिरता उहाँले जसलाई चाहे प्रधानमन्त्री बनाउन सक्ने जुन नीति ल्यायो त्यो नीति ल्याउन सक्ने तर 30 वर्षको स्थिरताले पनि नेपालमा त के आएन नि त तर त्यही 30 वर्षको स्थिरताले कोरिया सिङ्गापुर मलेसिया जस्तो देशहरू अर्को ठाउँमा पुगे इस्ट एसियन देशहरू त्यो अनुभव पनि हामीले गरेर आएका छौँ नेपालको सन्दर्भमा के हो त नेपालको सन्दर्भमा यो स्थिरताको लाभ कसरी प्राप्त गर्ने हो त्यो स्थिरताको लाभ केमा प्राप्त गर्नुपर्छ भने अहिलेको लागि सबैभन्दा लाभ प्राप्त गर्नुपर्ने सुशासनमा र हाम्रो अर्थतन्त्रमा मैले पटक पटक भनेको छु मैले यति धेरै मानिसहरू एकैपटक निराश भएको मैले मेरो जीवनमा देखेको छैन म देशैभरि घुमिरहेको छु मानिसहरू भेटिरहेको छु पहिला 60 सालमा माओवादीको आक्रान्त भएको बेलामा पनि म घुमिनै रहेको हुन्थेँ नेभीसँगको महामन्त्री थिएँ अहिले पार्टीको महामन्त्री छु 20 वर्ष अगाडिको कुरा हो त्यो बेलामा एकातिर राजा एकातिर माओवादी हुँदै गर्दाखेरि पनि मान्छेहरू भेट्दै गर्दाखेरि गाउँमा भेटे पनि सहरमा भेटे पनि मधेस पहाड सबैतिर पुगेको थियो त्यो बेलामा सहर सबैतिर कहीँ न कहीँ मान्छेमा एउटा आशाको झिल्को थियो कहीँ न अब हुन्छ अब राम्रो हुन्छ अब होला भन्नुहुन्थ्यो
अहिले मान्छेहरू थाकेका छन्, निराश छन्। कोही मान्छे नयाँ व्यापार गर्न चाहिरहेको छ, कोही मान्छे ब्याङ्कबाट ऋण लिन चाहिरहेको छ, सबले आँट गुमाएको छ, सब मान्छे डराएको छ, सबतिर मान्छे त्राहिमाम छ। केटाकेटीहरू कति चाँडो नेपाल छोडेर जाउँ बाहिर जाउँ भनेर सबजना प्रतिस्पर्धा गरिरहेका छन्। नेपालमै बस्छु नेपालमै गर्छु भन्ने खुलाको आँट हराएको अवस्था छ, यहाँ बन्न सक्छ र हुनसक्छ भन्ने अवस्था बनेको छ। यो भनेको माहौल, यो भनेको मनोविज्ञान, यो भनेको पर्सेप्सन पनि हो कतिपय सन्दर्भमा। यसलाई बदल्ने काम काङ्ग्रेस एमालेको सरकारले गर्न सक्छ कि सक्दैन, यहाँ गर्नुपर्नेछ। सुशासनका सन्दर्भमा अनेकन प्रश्नहरू उठे, अहिले पनि छन्, कतिपय संशयहरू पनि राखिएको छ। हाम्रो एक्सनबाट चिर्नुपर्छ। काङ्ग्रेस र एमालेको संयुक्त सरकार हुँदै गर्दाखेरि यसबाट कोही मान्छेले अपराध गर्छ, गलत गर्छ, गैर कानुनी काम गर्छ, भ्रष्टाचार गर्छ भने त्यो काङ्ग्रेस होस् कि एमाले होस् कि जति दण्ड पाउनुपर्ने उसले दण्ड पाउनै पर्छ। यो सँगसँगै काङ्ग्रेस भएको कारणले गर्दाखेरि अनावश्यक दुःख पाएको, अनावश्यक ढङ्गले लखटिएको, अनावश्यक ढङ्गले कतिपय ठाउँमा चाहिँ अनावश्यक ट्रायल भएको, काङ्ग्रेस भएको कारणले गर्दा कोही मान्छे निर्दोष छ तर काङ्ग्रेस भएको कारणले गर्दाखेरि ऊ दोषीको भागीदार बनाइन्छ भने त्यो पनि बन्द हुनुपर्छ। तर काङ्ग्रेस भएको कारणले गर्दा छुट पाउन थाल्यो, एमाले भएको कारणले गर्दा छुट पाउन थाल्यो भने सरकारले सुशासनको जति भाषण गरे पनि कसैले पत्याउनु, यहाँ हामीले प्रमाणित गर्नुपर्नेछ, सुशासन र इकोनोमीमा प्रमाणित गर्नुपर्नेछ। र तेस्रो कुरा भनेको अघि आङ्गेल दाइले थोरै चर्चा गर्नुभएको छ, हाम्रो संविधानको सन्दर्भमा यहाँनिर पनि एउटा गलत भाष्य स्थापित गर्न खोजिएको छ। हाम्रो संसदभित्र अहिले देशको हामी सबै समुदायको प्रतित्व हामीले संसदभित्र गराएका छौँ, तर त्यही कुरा हामीले सरकारमा गराउन सकेका छैनौँ। हेर्नुहोस् त, यही सरकारमा हामीले हेऱ्यौँ भने हामीले दलितको प्रतित्व गराएनौँ, महिलाको प्रतित्व गराएनौँ, हामीले काहीँ न काहीँ प्रतित्वमा चुकिहाल्छौँ। किन चुक्ने रहेछौँ भने हामीले के सिकायो त्यसले, पार्लियामेन्टमा 33% महिला हुनैपर्छ भनेकोले 33% भएको, 33% हुनुपर्छ नभनेको भए त्यो 3% हुन्थ्यो। जति हामीले भाषण गरे पनि अरू बेलामा भाषण गरिन्थ्यो, टिकट दिने बेलामा चाहिँ सबै पुरुषलाई दिने अवस्था भन्थ्यो, 33% लेखेकोले भयो। अब क्याबिनेटमा के देखियो, मन्त्रीमण्डलमा पनि 30% यो समुदायको हुनुपर्छ भन्ने, लार्जली समावेशी हुनुपर्छ भन्ने हिसाबले कुराकानी नहुने हो भने हाम्रो मन्त्रीमण्डलहरू समावेशी नहुने रहेछन् भन्ने देखि अनुभव गरेको कुरा, यस्तो हुनुपर्छ भने अनुभव यो गरियो नि त, संविधानको प्रा अभ्यास त्यो अनुभव यो अनुभव गर्यो। एक दुई, यत्रो ठुलो चाहिँदो रहेछ पार्लियामेन्ट भन्ने अनुभव गर्यो। किन चाहिन्छ 275 पार्लियामेन्ट? सेन्टरको पार्लियामेन्ट त 200 सानो बनाए हुन्छ र मन्त्रालय सङ्घमा 10 भन्दा बढी चाहिँदै चाहिँदो रहेछ, यो अनुभव हामीले अनुभव गऱ्यौँ नि त। प्रदेशको मुख्यमन्त्री, मैले बुझेको प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने प्रणालीमा गए हुन्छ र प्रदेशमा जम्मा 5 मन्त्री राखे हुन्छ, 5 मन्त्री राखेर प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भइसकेपछि शिक्षा स्वास्थ्य लगायत जे उसले जिम्मा पाउने हो त्यो जिम्मा पाएको राम्रोसँग चाहिँ माथिको सरकार बदल्ले पनि माथि अदल बदल भए पनि केही फरक पर्दैन, तल गएर काम हुन्छ। यो हामीले अनुभवले सिक्यौँ नि त, यो अनुभवले सिकेको कुराहरूलाई हाम्रो संविधानमा हामीले पुनरावलोकन गरेर केही प्रबन्धहरू हामीले बदल्नु पर्नेछ। तर यो काङ्ग्रेस र एमाले चाहेर मात्र हुन्छ हुँदैन नि, यो त काङ्ग्रेस र एमाले सबभन्दा पहिला कोसँग संवाद गर्नु पऱ्यो, माओवादीसँग संवाद गर्नु पऱ्यो अनि अरूसँग संवाद गर्नु पऱ्यो। त्यसैले मैले बुझेको यो बेलामा नेपाली कङ्ग्रेस र नेकपा एमाले अहिले सुरुमा संविधान लगायतका विषयहरूका सन्दर्भमा धेरै यतातिर प्रवेश नगर्ने, अहिले सुशासन र अर्थतन्त्रलाई ठिक बनाउने कुराहरूमा काम गर्ने, विश्वास जगाउने, पार्टीका साथीहरूको बिचमा मात्र होइन बाहिर पनि विश्वास जगाउने, यति कुराहरू गर्न सकियो र एउटा त्यसपछि माओवादीसँग संवाद गर्दै गयौँ र हामी त्यसपछि बल्ल हामी संविधानको विषयमा प्रवेश गऱ्यौँ भने त्यसले एउटा वातावरण बन्छ। र त्यसपछि अघि उहाँले भन्नुभएको छ, अनि औचित्य स्थापित हुन्छ, अनि बल्ल बिपी कोइरालाले हिजो त्यस्तो जोखिम उठाएर गर्नुभएको निर्णयहरूको बेलामा त औचित्य स्थापित गर्नुभयो भने अहिले गर्नु अहिले अहिले अनि बल्ल काङ्ग्रेसको सभापतिले वा काङ्ग्रेसको हामीहरू जो कोहीले पनि मञ्चमा उभिएर देख्यौँ त यस कारणले गर्दा हामीले यो सरकार बनाएको भनेर हामीले भन्न सक्ने अवस्था हुन्छ। यो गर्न सकेनौँ, यो भएन भने केही समय पछाडि अघि उहाँले भने जस्तै गुनासो आउँछ, संशय हुन्छ, त्यसपछि आक्रोश हुन्छ, अलिपछि त्यो विद्रोह हुन्छ, अलिपछि उथलपुथल तलमाथि हुन्छ। यो नहुने कुरामा पार्टीको नेतृत्व पङ्क्ति, मूल मुख्य नेतृत्व पङ्क्तिलाई पनि ठिक ढङ्गले सम्हालेर लिएर जाने कुरामा हाम्रा पनि जिम्मेवारीहरू छन्। ती जिम्मेवारीहरू पुरा गर्ने ढङ्गबाट हामीहरू सबैले काम गर्नुपर्नेछ। आज थुप्रै पार्टीका सोलुखुमको पार्टी सभाजी लगायत पार्टीको साथीहरू हुनुहुन्छ, म सबैलाई एकमुष्ट आग्रह गर्न चाहन्छु कि यो बेलामा हामी नगरपालिकाको प्रमुख छौँ, कोही हामी प्रदेशमा छौँ, अब 7 प्रदेशमा 3 प्रदेशको मुख्यमन्त्री काङ्ग्रेस बन्दैछ, 332 पालिकाको प्रमुख हामी, 3 मुख्यमन्त्री हामी, सङ्घको सरकारमा हामी, अब हामीले काम गरेनौँ परिणाम दिएनौँ भने हिजोको कथा भनेर हिजोको कुरा बेचेर पनि पाइँदैन, अब भोलि गर्छु भनेर मात्र पनि पाइँदैन। अब यो धेरै यो लटर पटर यो स्टन्ट बाजरको बारेमा धेरै चिन्ता पनि नगर्यो, आफै पानीको भुल जस्तो आए आफै जान्छन्। अब मैले काङ्ग्रेसको महामन्त्रीले त्यो अरू पार्टीको बारेमा बोलिरहेको थिएँ मैले, अब आफ्नै पार्टीको महामन्त्री थेक्न नसकेर बिजोग छ, हामीले अर्काको बारेमा किन बोलिराख्नु पऱ्यो? धेरै त्यस कारणले गर्दा अरूको बारेमा धेरै गफ कुरा पनि नगरौँ, मैले धेरै चिन्ता पनि नगरौँ, हाम्रोभित्र केही समस्या छ यसलाई ठिक बनाऊ, यसलाई सुधार गरौँ,
हामीले जिम्मा पाएका छौँ त्यो जिम्मा पाएको कुरालाई ठिक ढङ्गले निर्वाह गर्ने कुरामा लागौँ भन्ने यही कुराको अपिल गर्दै जय नेपाल भन्ने नामसँग जोडिएको पवित्रता, योसँग जोडिएको ऊर्जा, योसँग जोडिएको उत्साह, यो सबै कुरालाई जय नेपाल फाउन्डेसनले अझै उचाइमा पुर्याउँछ भन्ने एउटा विश्वास पनि राख्छु। र शिक्षा, स्वास्थ्य लगायतका यावत कुराहरूमा जुन एउटा सानसाना कार्यक्रमहरू तर अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहेछ जुन गरिरहेको छ, यो कार्यक्रमहरूले आउने दिनहरूमा अझै यसको सङ्ख्या पनि बढ्दै जान्छ, अझै बढी साथीहरू सहभागी गराउँदै लिएर जानुहुन्छ भन्ने विश्वास पनि राख्छु। नयनजीले आज एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि हामीहरूको केटाकेटीहरू यति ठुलो सङ्ख्यामा अहिले विद्यालयमा अनुत्तीर्ण भइरहेका छन्, यसको जिम्मा कसले लिने भनेर। मैले चाहिँ विद्यालय विद्यार्थीहरू अनुत्तीर्ण भएको मात्रै होइन, यहाँ नेभीसँग अध्यक्षजी पनि यहाँ हुनुहुन्छ, कुन्दनजी हुनुहुन्छ, हामी सबै त्यही फ्रन्टमा काम गरेर आएको बाबुरामजी हुनुहुन्छ, हामीहरू कहीँ न कहीँ योसँग जोडिएकै छौँ। र अहिले भारतमा एउटा ठुलो बहस भइरहेको छ कि भारतले जतिखेर चिनले सस्तोमा सामान उत्पादन गर्यो त्यो सस्तोमा सामान उत्पादन गरेको बेलामा म्यानुफ्याक्चरिङको त्यो ट्रेन जतिखेर चल्यो त्यो बेलामा भारत त्यो ट्रेनमा चढ्न सकेन, ट्रेन छुट्यो। अब अहिले जति त्यो उत्पादनमा चाहिँ चिनसँग प्रतिस्पर्धा गर्छु भने पनि उसले सक्दैन। किन सक्दैन भने त्यसको ल्यान्डस्केप, त्यसको प्रतिस्पर्धा नै अहिले नयाँ भइसक्यो। अब त्यो छुट्यो, एकपल्ट छुटेपछि छुट्यो। अब त्यसैले भारतीय अर्थशास्त्रीहरू यदि भारतले अहिलेको अर्थतन्त्रलाई प्रतिस्पर्धामा लिएर जाने हो भने हाम्रो सारा ध्यान केमा दिनुपर्छ भने भारतको ध्यान कि हाम्रो विश्वविद्यालयको पढाइमा दिनुपर्छ, जसको कारणले गर्दा हामीले खास गरिकन ज्ञान अर्थतन्त्रसँग जोडिएको अवसरहरू हामीले प्राप्त गर्न सक्छौँ भन्ने बहस उनीहरू गरिरहेका छन्। हाम्रो सन्दर्भ पनि त्योभन्दा फरक छैन। 2046 सालको परिवर्तन पछाडि जब किशुनजीको नेतृत्वमा सफलतापूर्वक हामीले एक वर्षमा संविधान निर्माण गर्ने काम टुङ्ग्यायौँ र त्यस पछाडि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 48 सालमा जब हाम्रो नेतृत्वको सरकार बन्यो, हाम्रो दुर्भाग्य, देशको दुर्भाग्य, पार्टीभित्रको झगडा हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ, नेपाल मध्यावधिमा गयो, त्यसको ठुलो मूल्य सिङ्गो देशले अहिलेसम्म चुकाउनु परिरहेको छ, त्यसको एउटा छुट्टै कथा छ। तर त्यो बेलाको हाम्रो आर्थिक सामाजिक नीतिहरूको सन्दर्भलाई राखेर हेऱ्यौँ भने नेपालले पहिलोपटक इन्डस्ट्रियलाइजेसनको, औद्योगिकीकरणको एउटा यात्रा प्रारम्भ गरेको थियो। यद्यपि नेपाली कङ्ग्रेसकै साथीहरूको पनि देशभरि घुम्दै गर्दा म के बुझाइदेख्छु भने नेपालमा पञ्चायतकालमा एकदम ठुल्ठुलो उद्योगहरू थिए, कागज बनाउँथ्यौँ हामी, जुत्ता बनाउँथ्यौँ हामी, चुरोट बनाउँथ्यौँ, चिनी बनाउँथ्यौँ, लत्ता कपडा बनाउँथ्यौँ, सबै कुरा बनाउँथ्यौँ, ठुल्ठुलो उद्योगहरू थिए। र नेपाली कङ्ग्रेसको कार्यकालमा ती तमाम सबै उद्योगहरू चाहिँ हामीले कौडीको भाग उसमा बेचेर यसो गऱ्यौँ उसो गऱ्यौँ भन्ने खालको बनाएको जुन कथन छ त्यो कथन पार्टीकै साथीहरूले नै बोकेर हिँडेको देख्छु। तर यथार्थ के हो, नेपालको इतिहासमा 48 सालदेखि 51 साल भनेकै 3 वर्षको अवधि हो, जुन अवधिमा नेपालमा पहिलोपटक नेपालले औद्योगिकीकरणको बाटो समात्यो र त्यो यात्रा निर्वाध रूपले अगाडि बढेको भए हामी अहिले भारतसँग ठ्याक्कै भारत त्यो बेलासम्म ठ्याक्कै बन्द थियो, भारतको इकोनोमी क्लोज थियो, भारत खुलेकै थिएन, हामी भारतभन्दा पहिला हामीले उदारीकरणको बाटो समात्यौँ र त्यो गति हामीले ठिक ढङ्गले पक्रेको भए, त्यो बेलाको राजनीतिक मति ठिक थियो, गति ठिक ढङ्गले पक्रेको भए आज नेपाल अर्कै अवस्थामा पुग्थ्यो। हामीले ट्रेन मिस गऱ्यौँ, किन मिस गऱ्यौँ भने 51 सालको मध्यावधि भइसके पछाडि नेकपा एमाले आयो, एमालेको यसबारेको बुझाइ एकदम अल्मलेको बुझाइ थियो, न उसले यो उदारीकरणको र उदारीकरणको जगबाट सुरु भएको औद्योगिकरणको यात्रालाई अगाडि बढाउनु पनि सक्दैन थियो, किन उसले के भनिराख्नु पर्थ्यो भने उद्योग बेच्यो बेच्यो पनि भनिराख्नु पर्थ्यो, तर राज्यले सरकारले उद्योग धन्दा चलाउँदैनन् भन्ने कुरा पनि उसले बुझेको थियो, खोल्न पनि सक्दैन थियो, आफै अलमलमा थियो। त्यो अलमलमा भएको कारणले गर्दाखेरि त्यो यात्रा त्यहाँ अलिअलि अवरुद्ध भयो नै। त्योभन्दा पनि भएन कुरा, माओवादीको यो युद्धको कारणले गर्दा 10 वर्षमा 60%भन्दा बढी हाम्रा लघु उद्योगहरू ध्वस्त भए, जसको कारणले गर्दा नेपालले एउटा ठुलो अवसर मिस गर्यो। अब अहिले अहिले अब फेरि वर्षौँ पछि अर्को एउटा अवसर आएको छ, नेपालसँग अहिले गजबको हामीसँग जनसङ्ख्या छ, नेपालको जम्मा मध्यम उमेर अहिले 24 वर्ष पनि छैन, एकदम यङ छ। त्यो भएकोले गर्दाखेरि प्रत्येक दिन 2,000-2,500 मान्छे हाम्रो कतार मलेसिया काम गर्न गएका छन्, उनीहरू बाहिर काम गरेका छन्, दुःख गरेर पैसा पठाएका छन्। यसमा धेरै फेरि रुवावासी पनि नगरौँ, यो रियालिटी हो, सबै देशले यो चक्कर घुमेर आएको छ। अहिले विकास भएको कोरिया पनि कुनै बेला जर्मनी मान्छे पठाउँथ्यो, कोरियामा प्रतिस्पर्धा हुन्थ्यो कोरियनका छोराछोरीहरू, कसले जर्मनको माइनमा गएर काम गर्ने, कोरियामा नर्सिङ पढेका छोरीहरूले युरोपमा गएर काम गरे भने त्यो बेलामा सबभन्दा ठुलो उपलब्धि मानिन्थ्यो। धेरै वर्ष अगाडिको कुरा भएन, बिपी कोइराला प्रधानमन्त्री भएकै सन्दर्भको त्यही बेलाको कुरा हो, 2015 सालको सेरोफेरोकै कुरा हो, त्यहाँबाट यहाँ आइपुगेको
तर प्रत्येक यस्तो देशले आफ्नो एउटा अवसर जहाँ प्राप्त गरेका छन् अवसर पक्रेको छ, नेपालले अवसर मिस गर्यो, अब नेपालसँग अर्को एउटा अवसर आएको छ। यो अवसर भनेको नेपालले अहिले जुन चाहिँ हामी नलेज इकोनोमी भन्छौँ, ज्ञान अर्थतन्त्र भनेर भन्छौँ, संसारभरि अब अहिले सूचना प्रविधिमा आधारित यति धेरै नयाँ उद्योग, यति धेरै नयाँ व्यवसाय, यति धेरै नयाँ अवसर सिर्जना भएको छ। नेपालले यसलाई छोप्न सक्यो भने हामी 10-15 वर्षभित्रमा विकसित देशमा जान्छौँ, यसलाई छोप्न सकेन भने हामी गयौँ। यसलाई छोप्न सक्छौँ त, हाम्रो छोप्ने गतिविधि भइरहेको छ त भनेर हेऱ्यौँ भने यो छोप्नलाई के चाहिन्छ? हाम्रो केटाकेटीहरू क्षमता भएको चाहिन्छ। क्षमता भएको केटाकेटी भनेको को हो? क्षमता भएको केटाकेटी भनेको गणित जानेको, विज्ञान जानेको, अङ्ग्रेजी जानेको, अर्थात् भाषा जानेको, साइन्स जानेको, म्याथ जानेको। अब कक्षा 5 रिजल्ट हेऱ्यो भने, कक्षा 8 रिजल्ट हेऱ्यो भने, कक्षा 8 पढ्ने 100 केटाकेटीलाई को परीक्षा लिएर हेर्दाखेरि 8 पढ्ने 100 मध्ये 75 कक्षा 5 आउने बच्चाले जान्नुपर्ने जति पनि म्याथ आउँदैन, अहिले सब्सट्र्याक्सन आउँदैन, एडिसन आउँदैन, डिभिजन आउँदैन, पढ्न त पढिरहेका छन्, कक्षा कोठा छ, स्कुल खोलेका छौँ हामीले, प्लस टू खोलेका छौँ, केटाकेटीहरू पास पनि भएका छन्, तर साइन्स आउँदैन, म्याथ आउँदैन भने, ल्याङ्ग्वेज आउँदैन भने अलिपछि के हुन्छ? अब 8-9 वर्षपछि सबै युवाहरू हुन्छन्, तर गणित नजानेको, विज्ञान नजानेको, भाषा नजानेको युवाहरू हुँदै गर्दा तिनीहरू म्यानुफ्याक्चरिङमा अथवा कन्स्ट्रक्सनमा गएर, कतार मलेसियामा गएर काम गर्न सक्ने त्यो खालको जनशक्ति चाहिँ हामीसँग हुन्छ। तर सूचना प्रविधिको त्यो क्षमता अहिले दिएको अवसर प्रयोग गरेर नेपाल एकैपटक अहिलेको भन्दा 4 गुणा, 5 गुणा, 8 गुणा, 10 गुणा चाहिँ को ठुलो अर्थतन्त्र बनाउने अवसर, हामी जसरी माओवादीको युद्धको कारणले गर्दा, हाम्रो आफ्नो द्वन्द्व व्यवस्थापन गर्न नसकेको कारणले गर्दा 46-48 सालको बेलामा चुक्यौँ, फेरि 80-80 को दशकमा चुक्ने अवस्था बन्दैछ। यसको निम्ति हामीले कहाँ काम गर्नुपर्नेछ भने, यसको निम्ति हामीले स्कुलमा काम गर्नुपर्नेछ। त्यही नेपाली कङ्ग्रेस जस्तो पार्टीले आजको दिनमा हामीहरूको, चाहे गाउँपालिकाको सरकार होस्, चाहे प्रदेशको सरकार होस्, चाहे पार्टीको कमिटी नै होस्, हामी देशको लागि यो गर्छौँ, देशको लागि यो गर्छौँ भनेर भनिरहँदै गर्दा एउटा स्कुलको एउटा, म त्यसैले म एकदम धन्यवाद दिन पनि आएको हो जो साथीहरूले आज गार्माको स्कुलहरू, केदार स्कुल, जुन स्कुल तपाईँहरूले मिहिनेत गरेर बनाउनु भएको छ, स्रोत साधन खोज्नु भएको छ, त्यहाँको केटाकेटीलाई पढाउन मिहिनेत गर्नु, अहिले मद्दत गर्नुभयो, तपाईँले पढाएको केटाकेटी आज यहाँ आएर कोही केएमसी पढ्छु भनिरहेको छ, कोही यहाँ आएर चाहिँ अहिले आएर जेभर एकाडेमी पढ्छु भनिरहेको छ, म साइन्स पढ्छु भनिरहेको छ, प्लस कोही एग्रिकल्चर पढ्छु भनिरहेको छ, त्यो जुन त्यति गर्न सक्ने बनाइदिनु भएको छ आजको दिनमा, मैले मेरो बुझाएको त्यो एकदमै धेरै ठुलो देश सेवा हो। त्यो देश सेवा भनेको के हो त? तपाईँ एउटा यस्तो एउटा यत्रो ठुलो रिसोर्स तयार गर्दै हुनुहुन्छ जसलाई तपाईँले म्याथ साइन्सको फाउन्डेसन दिनुभयो, सानो कुरा होइन यो। हामी कहिलेकाहीँ के लाग्छ भने एकदम देशको ठुल्ठुलो कुराहरू गर्नुपर्छ भन्दै गर्दा त्यो ठुलो कुराहरूको बिचमा खास गर्नुपर्ने कुराहरू चुकाइरहेका हुन्छौँ, छुट्याइरहेका हुन्छौँ। त्यस कारणले यो जय नेपाल फाउन्डेसनलाई पनि यो खालको कार्यक्रमहरू गर्ने, यो खालको बहसहरू गराउने कुराहरू तपाईँहरूले ठिक उठाउनु भएको छ र यसमै हामीले काम गर्नुपर्नेछ। र अहिलेको यो सरकार बनेको अवसरलाई पनि हामीले यही अवसरमा हामीले छोप्नुपर्नेछ। अघि नै हाम्रो पार्टीको नेता आङ्गेलो शेर्पाले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भयो कि हामीले गरेका निर्णयहरूलाई को औचित्य हामी स्थापित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा, बिपी गरालाको एउटा सन्दर्भ निकालेर, मैले प्रदीप गिरीले सम्पादन गर्नुभएको एउटा पुस्तकको एउटा अंश म सम्झन्छु जहाँ उहाँले बिपी एउटा चिन्तक हो, तर बिपी चिन्तक मात्र होइन, बिपी त सँगसँगै पार्टीको नेता पनि हो। जो बिपीले कुनै बेलामा राष्ट्रिय मेलमिलापको नीति भनेर किन लिनुभयो वा कुनै बेलामा सशस्त्र सङ्घर्ष गर्ने भन्ने निर्णय किन गर्नुभयो भन्ने कुरालाई केवल बिपीको चिन्तकको आँखाबाट मात्रै ती घटनाहरूको विश्लेषण गर्नु हुँदैन है। बिपी त्यो बेलाको तत्कालीन नेपाली कङ्ग्रेसको लिडर पनि त हो नि, लिडरले त्यो बेलाको अवस्था अनुसारले निर्णय गर्छ भनेर भन्नुभएको सन्दर्भ म सम्झन्छु।